आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनता को प्रश्न में हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु आज को कार्यक्रम में हामीसँग अतिथि में हुनुहुन्छ सीता ओझा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को केन्द्रीय सदस्य हुनुहुन्छ, महिला अध्ययन केन्द्र नामक एक संस्था को अध्यक्ष पनि हुनुहुन्छ। नेपाली समाजमा हुने गरेका सामाजिक विभिन्न खाले गतिविधिमा उहाँको सक्रियता निरन्तर चल्दै आएको छ। महिला सहभागिता पार्टी भित्र खासगरी कम्युनिस्ट पार्टीहरु भित्र कस्तो प्रकारको रही आएको छ र यसका समस्याहरु के हुन् र यसलाई समाधान गर्न तत्त्व क्षेत्रले कसरी काम गर्नुपर्छ भन्ने बारेमा पनि हामी गहिरिने प्रयत्न गर्ने छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हाम्रो आजको छलफल चाहिँ यहाँहरुको पार्टीको यति बेलाको कार्ययोजनाबाट सुरु गरौँ जस्तो लाग्यो। एकीकृत समाजवादी पार्टी सरकारमा जाने नजाने बारेमा दुवै खाले हल्लाहरू सुनिएका छन्, खास यहाँहरुको तयारी के भइरहेको छ? विशेष गरेर अहिले हामीले पाएको सूचना अनुसार पार्टीको केन्द्रीय सदस्यको हैसियतले मैले भन्नुपर्दा पार्टीलाई अहिलेसम्म अहिले बनेको सरकारको समर्थन बाहेक अरु प्रस्ताव आएको छैन। तर बजार हल्लामा बजारमा चर्चा परिचर्चा, बौद्धिक व्यक्तित्वहरूको चर्चा परिचर्चा र राजनैतिक वृत्तका मानिसहरूसँगको चर्चा परिचर्चा पनि माधव नेपाल, पार्टी अध्यक्ष माधव नेपाल राष्ट्रपतिमा जाने भन्ने चर्चा चाहिँ छ। तर आधिकारिक रूपमा पार्टीको आधिकारिक धारणा र पार्टी अध्यक्षसँगै कुराकानी गर्दाखेरि चाहिँ त्यस्तो राजनैतिक प्रस्ताव अहिलेसम्म आएको छैन। भनेको गठबन्धनको सरकारले सरकारलाई समर्थन गर्न चाहिँ भन्यो, तर सरकारमा सहभागी हुन चाहिँ भनेको छैन, आधिकारिक प्रस्ताव आएको छैन। भनेपछि सरकार निर्माणको प्रक्रिया निकै अगाडि आइसकेको छ, गठबन्धनको एउटा मुख्य घटक। अब हिजो चुनावमा जाँदा त प्रचण्ड र माधव नेपालको सम्बन्ध त नङ मासुको सम्बन्ध जस्तै थियो, होइन? एउटा खालको एकअर्काको पारस्परिक विश्वासमा चुनावी मैदानमा होमिनुभयो उहाँहरू र विजय भएर आइसकेपछि त्यति बेलाको गठबन्धन विभिन्न कारणले गर्दाखेरि विभाजित भयो र एमालेसँगको गठबन्धनमा सरकार बन्ने, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्ने वातावरण बन्यो। यो बदलिएको परिस्थितिलाई चाहिँ हामीले यसलाई सहज रूपमा लिन सक्छौँ या यो आकस्मिक हो या षड्यन्त्रपूर्ण तरिकाले पहिल्यै बनाइएको योजना हो या पूर्व गठबन्धनभित्रको गडबडीको कारणले हो या के हो, यसको कारण के हो? दुई तिनवटा कुरा छ यसमा। यसमा असमझदारी, त्यस्तो धेरै असमझदारीको वातावरण पनि बनेको मैले मेरो ठाउँबाट देख्दिनँ। राजनैतिक हिसाबले मैले हेर्दाखेरि सरकार प्रधानमन्त्री घोषणा भएको दिन अथवा प्रधानमन्त्री तोकिएको दिन 12-1 बजे लगभग 2 बजेसम्म गठबन्धनका दलहरूका शीर्ष नेताहरूभित्र बिचमा संवाद भइरहेको थियो। स्वाभाविक रूपमा निर्वाचनमा निर्वाचित भइसकेपछि राजनैतिक हैसियत थाहा भइसकेपछि निर्वाचित दलहरूभित्रका दलका नेताहरूले सरकार बनाउने कुरामा पहल कदमी गर्छन् र ठुलो दलले सबैभन्दा बढी पहल कदमी गर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसभित्र नेपाली काङ्ग्रेस चाहिँ पहल कदमीमै थियो। नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग पनि सहकार्यको कुरा अगाडि बढाइरहेको बुझिन्छ र यता चाहिँ माओवादी र समाजवादीसँग पनि कुराकानी बढाइरहेको अवस्थाभित्रबाट गेम गोल कसले लगायो भन्दा एमाले लगायो। त्यही बिचमा त्यो 1-2 घन्टाको बिचमा प्रधानमन्त्री तय भएर प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो। त्यो बिचको 1-1.5 घन्टाको अवधिभित्रको मात्रै गठबन्धनभित्र सरसल्लाह नभएको अथवा सरसल्लाह बमबोजिम अगाडि नबढेको पनि भन्न मिल्दैन। विभिन्न विकल्पहरू बिचमा पनि छलफल भएको बुझिएको छ। त्यो बिचमा चाहिँ एमालेसँगको सहकार्यमा र एमालेसँगको सहकार्यमा अरू केही दलहरू सहितको समर्थनमा सरकार बनाउने कुराको नेतृत्व गर्दै प्रचण्ड राष्ट्रपति कार्यालय जानुभयो र प्रधानमन्त्री हुनुभयो। यति कुराभित्र चाहिँ असमझदारीहरू पैदा भएको बुझिन्छ। अहिलेसम्म मैले बुझेको राजनीतिभित्रको दृश्यहरू तिनै हुन्। भनेको एमाले गोल गर्यो भन्नुको अर्थ सरकारमा जानु, एमाले सरकारमा पुग्नु चाहिँ एमालेका लागि सफलता भयो भन्ने? एमालेकै नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गरिरहनु भएको केपी ओली कै कार्यकालमा
उहाँहरुको आन्तरिक समझदारीमा प्रचण्डजी पनि त्यसभित्र समावेश हुनुभएको थियो। उहाँहरुका दुई वर्ष समझदारी भित्रको अवधि पार गरिसकेको अवस्था थियो। त्यसैभित्र चाहिँ केही असमझदारीहरु राजनैतिक असमझदारीहरु पार्टीभित्रका र सरकारसँगका असमझदारीका कारणले हिजो संसद विघटन गर्न पुग्नु भएको थियो। त्यो संसद विघटनको कुराले उहाँको अध्यक्षको व्यक्तित्वलाई असर गर्दै पार्टी टुक्रिने अवस्था पनि सिर्जना भएको थियो। त्यो अवस्थालाई चिर्दै उहाँले प्रचण्डलाई नेतृत्वमा पुर्याउने वातावरण सिर्जना गरेर राजनीतिको पल्ला फेरिएको जस्तो परिस्थिति सिर्जना भएको मात्रै हो। यो त्यस्तो गोल पनि होइन, यो स्वाभाविक एउटा अस्वाभाविक प्रक्रियाभित्रको स्वाभाविक एउटा प्रयास हो। यो नेताहरूले जस्तो प्रकारको जिन्दगी बाँचिरहेका छन् यति बेला नेपाली समाजमा भइरहेको पोलिटिक्स जस्तो खालको छ, आम जनताको जस्तो खालको आलोचना छ, जस्तो खालको असन्तुष्टि र आक्रोश छ के यादसम्म चुनावमा त्यो छताछुल्ल भएको पनि छ। त्यसो हुँदैन थियो भने सायद नयाँ भनिएका कतिपय स्वतन्त्र भनिएकाहरूलाई पनि जित्न गाह्रै पर्थ्यो होला। यो जनताको यस्तो प्रकारको आक्रोश बोकेरै अनि पार्टीको अध्यक्ष भएर दशकौँसम्म काम गरेकाहरू, राज्यको प्रधानमन्त्री, देशको प्रधानमन्त्री भइसकेका मान्छेहरू आज सानो सानो गुट बोकेर, सानो सानो झुन्ड बोकेर यो बाँच्नुपर्ने यो खालको निरीह त के हो? यो मेरो शब्द अलिक कठोर लाग्ला यहाँलाई, यो जिन्दगी, यो कस्तो जिन्दगी हो? राज्यको प्रमुख भइसकेको मान्छे सानो सानो यत्रो यत्रो गुट बोकेर बस्छ अनि ऊ लडिराखेको छ आज पनि। उमेर गइसक्यो, लड्ने शरीरमा बल चाहिँ केही पनि छैन, त्यो मनको मात्रै बलले शरीरको बल सकिसक्यो। यो कस्तो खालको जिन्दगी हो नेताहरूको? यो चाहिँ मैले भन्नुपर्दा मैले बुझेको राजनीतिभित्र, मैले बुझेको सिद्धान्त विचार र नीतिभित्र मैले राजनीतिलाई व्याख्या गरेँ भने मैले यसलाई के भन्छु भने परिवर्तन गर्नु अगाडि परिवर्तनसँग जोडिएका विषयहरूलाई संस्थागत गर्न नसकेका कारणले सिर्जना भएका समस्याहरू हुन्। यसभित्र आन्तरिक जीवनमा, पार्टीको आन्तरिक जीवनभित्रको व्यवस्थापनको पक्ष कम्युनिस्ट पार्टीसँग जोडिएका मान्छेहरू, अहिले त कम्युनिस्ट पार्टी भन्दा कम्युनिस्ट आचारसँग जोडिएका सिद्धान्तहरू निराकार निरञ्जन जस्तै देख्छु म, होइन नाम चाहिँ छ होइन, तर मार्क्सवादी सिद्धान्तभित्र जोडिएका गतिविधिहरू, पार्टीका कार्यक्रमहरू चाहिँ निराकार निरञ्जन नै छन् जुनसुकैका भनौँ। म पनि त्योसँग आबद्ध भएको एउटा दलसँग जोडिएको मान्छे हो, म एउटा दलसँग जोडिएको केन्द्रीय सदस्यले भन्नुपर्दा मैले यो निराशाले भनेको होइन, मैले आशाले भनेको हो, त्यसैले निराकार निरञ्जन जस्तै छ। मैले बुझ्दाखेरि मैले बुझेको मार्क्सवादभित्र मैले के चाहन्छु, के बनाउन खोज्छु भने पार्टीभित्र पार्टी सञ्चालनको नीति विचार कार्यक्रमसँग जोडिएसँगै सरकार सञ्चालन गर्दा, सरकारको नेतृत्व गरिरहँदा गर्ने कार्यक्रमहरू पनि दलहरूसँग हुनुपर्छ। ती कार्यक्रमहरू न वामपन्थी पार्टीहरूसँग छन् न प्रजातान्त्रिक भनिने पार्टीहरूसँग छन्। अहिले त हामी सबै लोकतान्त्रिक शक्ति भएर अगाडि बढेका छौँ, भूमिगत पार्टीहरू छैनन् होइन, प्रजातान्त्रिक र मार्क्सवादी दुवै समाजवादी धारमा उभिएका छौँ। सबै शक्तिहरूको आधार चाहिँ समाजवादी बाटो नै बनेको छ। यो समाजवादी बाटोभित्र पनि अहिले पछिल्लो अवधिमा राजनैतिक रूपले विकास भएका कुराहरूभित्र पनि जस्तो नेपाल कम्युनिस्ट पार्टी सर्वोच्च अदालतबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी र नेकपा एमाले भएर तिनवटा पार्टीको रूपमा छुट्यो नि, छुटिएर पछिल्लो अवधिमा विकास हुँदाखेरि पनि अन्तर्विरोधको व्यवस्थापन गर्ने कुरा अझै पनि देखिएको छैन। पार्टीभित्र पुस्ताहरूको भावनाको सम्मान गर्ने र पुस्तान्तरण गर्ने कुरा पनि देखिएको छैन। युवाहरूको भावनालाई समेट्ने कुनै मुद्दाहरू पनि यसले यी पार्टीहरूले एड्रेस गर्न अझै पनि सकेका छैनन्। र हिजो आफूले गरेका कमी कमजोरीहरू, दलीय रूपमा आफूले नेतृत्व गरिरहँदा त्यहाँभित्र भएका गैर राजनैतिक चरित्रका क्रियाकलापहरूलाई समीक्षा गरेर अगाडि बढ्ने पनि यी कुनै पार्टीहरूमा ठोस योजना मैले देख्दिनँ। यस यी नदेखिरहँदाखेरि अब
अहिले आएको परिणामसँग जोडेर हेर्दा यी हिजोका दलका लोकतान्त्रिक शक्ति निर्माणका लागि एकीकृत रूपमा लडेका र अलग अलग भएर सहकार्य गरेका सबै दलहरूले एकपटक आफूलाई समीक्षा गर्नुपर्ने ठाउँमा पुर्याएका छन्। सीमावलोकन गरेर नयाँ कार्यक्रम पार्टी सञ्चालन गर्ने कुरासँग राज्यको कुरा जोडिएका हुँदैन, जनजीविकाका कुरा जोडिएका हुन्छन्। जनजीविकाका विषयहरू जुन सामाजिक मुद्दा छन् ती सामाजिक मुद्दाहरूलाई किटान गरेर पार्टीको तल्लो निकायदेखि माथिल्लो निकायसम्म छलफल बहस गर्ने, जनतालाई सहज रूपमा ती मुद्दाहरूसँग जोडिएका समस्या हल गरिदिने वातावरण बनाउन राजनैतिक दलहरूले सकेका छैनन्। आफ्नो कार्यनीति सिद्धान्त र कार्यनीतिको कुरा त अलग छ, त्यो महाधिवेशन आएपछि चर्चा हुन्छ, महाधिवेशन सकिएपछि त्यो सकिन्छ। यस्तो परिस्थितिमा अहिले नेपालका लोकतान्त्रिक पार्टीहरू गुज्रिरहेका छन्। तपाईँले दुईवटा कुरा महत्त्वपूर्ण उठाउनु भएको छ भन्ने लाग्छ। एउटा कुरा चाहिँ पार्टीले बनाएका ठोस योजनाहरू व्यवहारमा कार्यान्वयन भएनन्, एउटा मुख्य समस्या त यही नै भयो होइन। हिजोको प्रक्रियामा हामीले राष्ट्रका लागि जनताका लागि जे सपना देख्यौँ र लोकतान्त्रिक प्रक्रियासम्म आइपुग्यौँ, आजको व्यवस्थासम्म, गणतन्त्रसम्म, संहितासम्म, धर्मनिरपेक्ष, अब अहिलेको समावेशिता, जुन पद्धति र प्रणाली चाहिँ हामीले संविधान त कानुन त ग्यारेन्टी गऱ्यौँ, त्यो गर्नेहरू एक ठाउँमा नआउनुको कारण चाहिँ हामीले बनाएका योजनाहरू व्यवहारमा लागू भएनन्, जनतामा सेवा प्रवाह गर्न सकिएन भन्ने चाहिँ यहाँको अभिव्यक्तिमा आयो कुरा होइन। अब यो सँगै यो पार्टी नेतृत्वको कुरा मैले तपाईँलाई जसरी सोधेँ त्यस्तै पेचिलो सोधाई तपाईँप्रति पनि छ मेरो, जस्तो कि तपाईँले बाँच्नका लागि जे जे खानुहुन्छ नि त्यो कुनै खानेकुरामा कुनै पनि पार्टीको सिद्धान्तै छैन, छैन। तपाईँले जे जे लगाउनुहुन्छ त्यो लगाउने वस्त्रमा कुनै पार्टीको सिद्धान्त छैन। तपाईँ जुन घरमा बस्नुहुन्छ, जस्तो संरचनामा जिउनुहुन्छ, त्यो कुनै पनि संरचनामा कुनै पार्टीको सिद्धान्त छैन। हिजो दशकौँसम्म शिक्षण पेसामा रहनुभयो होइन, राज्यले व्यवस्था गरेको भित्र इमान्दार प्रयास गर्नुभयो, तपाईँको पेसा व्यवसाय सबै कुरामा त्यहाँ काहीँ पनि पार्टीको सिद्धान्त लागेन। तपाईँको आफ्नो इमान र निष्ठा र सृजनशीलताले जति काम गर्यो त्यति मात्रै भयो। तपाईँ जीवनमा जहाँ जहाँ अप्ठ्यारोमा पर्नु भएको छ त्यहाँ पार्टीको गुहार गरेर नेताको सोर्स फोर्स लगाएर गरेको मलाई चाहिँ जानकारी छैन, तपाईँ आफ्नै बुत्ताले जिउनु भएको छ भनेपछि यो पार्टी भन्ने चिज जे बोक्नु भएको छ नि तपाईँले, अहिले त केन्द्रीय सदस्य हुनुहुन्छ एकीकृत समाजवादीको, त्यो पार्टी चाहिँ त्यो भित्र मनमा जहाँ दुख्ने ठाउँ छ नि त्यहाँ दुख्नलाई मात्रै हो यो तपाईँको लागि। पार्टी भन्ने कुरा चाहिँ पार्टीले सिद्धान्तलाई अनुसरण गरेको होइन, पार्टीमा समूह निर्माण गरिसकेपछि म कसरी मान्छेले सिद्धान्त निर्माण कसरी गरेको छ भने आफ्ना अनुभव र अनुभूति, सिकाइभित्रका अनुभव र अनुभूतिलाई निरन्तर खोज गरेर त्यसलाई सिद्धान्त बनाएको, त्यो सिद्धान्तभित्र मार्क्सवाद पनि एउटा सिद्धान्त भनेको व्यवहारलाई संस्थागत गरेको, निरन्तर अध्ययन अनुसन्धान गरेर श्रृङ्खलाबद्ध अध्ययन अनुसन्धानका श्रृङ्खलाहरू नै सिद्धान्त हो। मार्क्सवाद पनि त्यही सिद्धान्तभित्रको एउटा सिद्धान्त बनी बनाऊ एउटा कुनै काल्पनिक लेखाइ होइन, त्यो व्यवहारलाई कसरी व्यवस्थित गर्ने भनेर बनाइएको वैचारिक पक्ष भयो सिद्धान्त। र म चाहिँ राजनीतिसँग तपाईँले जोड्नुभयो र प्रश्न गर्नुभयो, राजनीतिसँग जोडिरहँदा राजनीतिले मलाई राजनीतिभित्र जोडिँदा मलाई त्यो विचारले मलाई बलियो बनायो, सबल बनायो, समाजका हरेक पक्षसँग लड्न सक्ने क्षमताको विकास गर्यो। विकास गर्यो भनेको प्रशिक्षण गरेर होइन के, त्यो बाटोमा लागिसकेपछि म निरन्तर अध्ययन लेखपढ अध्ययन र क्रियाकलापसँग जोडिँदा मैले जति कुरा पनि सिकेँ नि त्यो सिकाइले अहिले मलाई यो ठाउँमा उभ्याएको छ। यो अत्यन्तै मेरो जीवनका लागि अत्यन्तै सकारात्मक पक्ष हो। मलाई पार्टीले सांसद बनाएन होला, कुनै राजनीतिक नियुक्तिमा पठाएन होला, पार्टीको केन्द्रीय पदाधिकारी बनाएन होला, तर पनि त्योसँग लड्ने, त्यहाँका अन्तर्विरोधहरू व्यवस्थापन गर्ने नीति सिद्धान्त पार्टीको तोकिएको पार्टीको मेरो पार्टीको नीति सिद्धान्त र विचारलाई अग्रगमनतिर लैजाने भूमिकामा त मलाई पुर्याए भनेको मनोवैज्ञानिक हिसाबले तयार बनायो त्यो मसँग जोडिएको, त्यो मसँग भएको ढुक्कपना छ नि, वैचारिक रूपमा म ढुक्क छु नि,
जुन मसँग कन्फिडेन्स छ त्यो कन्फिडेन्स चाहिँ मलाई वैचारिक हिसाबले नै विकास भएको मलाई लाग्छ। अध्ययन गर्ने वातावरण सबै वातावरण बनाउने कुरामा चाहिँ राजनैतिक विचार समूहले मलाई महत्त्वपूर्ण भूमिका खेल्ने वातावरण बनाइदियो, त्यो चाहिँ मेरो लागि सकारात्मक ठीक छ। त्यो उपलब्धि अब तपाईँको अभिव्यक्ति जहिले पनि त्यो उज्यालो पक्षमै आउँछ, तपाईँ अलि बढी आशावादी नै देखिनुहुन्छ। हजुर, यही नै म भन्छु, त्यसैले मलाई त्यो बलियो बनाएकै कारणले मैले कुनै पनि मेरा निजी कुरासँग र मैले सामाजिक काम गर्दाखेरि मैले मेरो पार्टीलाई जोड्न परेन, राजनीतिकरण गर्नु परेन। म त्यो पदमा भएर ती कुराहरूलाई प्रयोग गरेको भए त मैले राजनीतिकरण गरेको ठहरिन्थ्यो नि। मैले राजनीतिकरण अहिलेसम्म कुनै पनि मुद्दा स्थापित गर्न, समस्याहरूको सम्बोधन गर्न र मैले मेरा आफ्ना निजी काम गर्नका लागि मैले पार्टी र पार्टीका नेताहरू अहिलेसम्म गुहारेको छैन, त्यसमा मलाई गर्व लाग्छ। जिन्दगीको दुईटा पार्ट हो, एउटा चाहिँ यसको हार्डवेयरको पार्ट हो, एउटा चाहिँ सफ्टवेयरको पार्ट हो, कम्प्युटरको भाषामा भन्दा होइन। हाम्रो मनोचेतना अथवा हाम्रो चैतन्य निर्माण गर्नका लागि चाहिँ पार्टी सहयोगी भयो भन्ने कुरा यहाँको सही छ, विचार सहयोगी भयो। विभिन्न पार्टीका आफ्ना आफ्ना तरिका होलान्, बानकी फरक होलान्, तर व्यावहारिक हिसाबले जिउनका लागि पार्टी कहीँ पनि उपयोगी भएन भने त्यो त्यस्तो प्रकारको सैद्धान्तिक पार्टी मात्रै हामीलाई किन चाहियो त? नेपालमा यति धेरै कम्युनिस्ट पार्टीका नाङ्ले पसलहरू छन्, यी नाङ्ले पसलहरू हामीलाई किन चाहियो? यस्तो यहाँ म जोड्छु, विशेष गरेर कम्युनिस्ट पार्टीहरू धेरै हुनु हुँदैनथ्यो मेरो पनि मलाई पनि लाग्छ, तर पनि व्यक्तिको व्यक्तित्वको व्यवस्थापन गर्ने शैली कम्युनिस्ट पार्टीहरूमा, मैले विश्व कम्युनिस्ट आन्दोलनलाई पनि अलिकति हेरेको छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि अहिलेसम्म पढेको छु, यसरी हेर्दाखेरि व्यक्तिको विचारलाई सम्मान गर्ने कुरा हाम्रो सांस्कृतिक रूपमा विकास भएको रहेनछ, त्यो कुराले हामीलाई पनि प्रभावित पारेको छ, अहिलेका आधुनिक मार्क्सवादीहरूलाई पनि प्रभाव पारेको छ। जस्तो हिजो अहिले पनि हामीले हाम्रो समुदायमा हिन्दू सनातनको हिसाबले, पूर्वीय सभ्यताको हिसाबले ती दर्शनभित्र हामीले राक्षस र देव भनेर हेर्छौँ नि, मनुष्यगण, राक्षसगण, देवगण। देवगणलाई हामीले विचारको संस्थापन पक्ष मानेका छौँ हो, राक्षस फरक म विचार राख्ने, मनुष्यलाई हामीले अस्तित्वमै राखेका छैनौँ, मनुष्य चाहिँ कामकाजी हिसाबले श्रमजीवी जनताको हिसाबले मात्रै हामीले हेरेका छौँ। मनुष्यको एजेन्डालाई, विषयलाई राक्षस र देवगणको सङ्घर्ष भएको छ होइन, त्यस्तो देखिन्छ के। त्यसरी हेर्दा फरक मतलाई त सम्मान गर्ने वातावरण नै छैन नि हाम्रो संस्कारमै, त्यही संस्कारको फल हो यो। अहिले दलभित्र विभिन्न समूह, कम्युनिस्ट पार्टीका समूह निर्माण, मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद, तिनवटा कुरा छ होइन, साङ्गठनिक प्रक्रियाभित्र लेनिनका कार्यशैलीका कुराहरू जोडिएर आएको छ। विशेषतः सिद्धान्तलाई हेर्दा मार्क्सवादलाई हामीले हाम्रो मार्गदर्शक सिद्धान्त मानेका छौँ, त्यो के का आधारमा मानेका छौँ, आध्यात्मिक हिसाबले त होइन नि, द्वन्द्ववादी हिसाबले हेरेका छौँ, मात्रै कुरा यति हो होइन। यतिभित्र हामीले हाम्रो पौरुषीय दर्शनभित्रको चैतन्यले विश्लेषण गऱ्यौँ भने फरक मतको, फरक विचारको सम्मान हामीले कहिल्यै गर्न सकेनौँ। तर यो एकदमै सत्य कुरा नै यही हो कि जब प्रतिपक्ष जस्तो लाग्छ नि मान्छेलाई, त्यो प्रतिपक्ष जस्तो लागेपछि निषेधको राजनीति त्यहीँबाट सुरु भयो होइन। जस्तो हामी के चाहिरहेका छौँ यो हाम्रो संवादमा, प्रश्नमा, उत्तरमा अथवा समाजमा जे घटना घटिरहेको छ, हामी सबैको कुरोको चुरो के हो भने जस्तो भएन, नेता भने जस्तो भएन, नीति भने जस्तो भएन, हाम्रो जिन्दगी भने जस्तो भएन होइन। मैले बनाएको संसार त होइन नि त, मैले भने जस्तै कसरी हुन्छ? यस्तो यहाँनिर कुरा कसरी जोडिन्छ भने मैले पार्टी निर्माण गरेँ हो, मैले पार्टी निर्माण गरेँ, मैले मेरो रुचिसँग जोडिएका अथवा मार्क्सवादसँग जोडिएका व्यक्तिहरूको समूह निर्माण गरेर एउटा ढाँचाको पार्टी बनाइसकेपछि त्यसका उद्देश्यहरू निर्धारण गरेको हुन्छ, मेरो सोच अनुसार चल्ने होइन नि त। मैले उद्देश्य निर्धारण गरेको छु, मेरो समूह निर्माण गरेर नेतृत्व गर्दा समूहले, समूहको एउटा आचार संहिता विधान छ, आचार संहिता हो विधान भनेको, यसरी चल्ने भन्ने कानुन त हो नि, पार्टीको संविधान त हो नि, त्यो संविधानभित्र बसेर समूहलाई अगाडि बढाउन सकेन भने नेता हुँदैन। नेपालका कम्युनिस्ट पार्टीमा देखिएको समस्या नै त्यही हो, भनेको त्यो सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिका रूपमा त पार्टी हुँदै हो, कार्यशैली पनि भएन। प्रवृत्तिगत रूपमा म जसरी हुर्किएको छु नि, त्यो हुर्काएका
बिम्बहरू चाहिँ मैले पार्टी भित्र सामूहिक क्रियाकलापमा प्रयोग गर्न थालेका कारणले अन्तर्विरोधको व्यवस्थापन हुन सकेन। हैन त्यो कुरा सही छ। मेरो प्रश्न चाहिँ खानेर हो भने कार्यक्रम जनताको प्रश्न भित्रको पनि यो सायद पेचिलो प्रश्न बन्न सक्ला हैन। नेताहरूले व्यवस्थापन गर्न सकेनन् अथवा फरक विचार राख्नेलाई स्वीकार गर्न सकेनन् हैन। यसलाई बिम्बात्मक हिसाबले सोध्ने भने जस्तो रक्सी पिउने मान्छेले नदी पनि रक्सीकै बगोस् भन्ने चाहला हैन। गुलियो मन पराउने मान्छेले संसार सबै उखुबारी नै भइदियोस् भन्ने चाहला हैन। तितो खाने मान्छेले तिते करालाको जंगलै हो संसार भन्ने चाहला। चाहँदैमा त हुँदैन। यो सबै कुरा चाहिएर नै प्रकृतिले बनाएको हो हैन। अरूको अस्तित्वलाई अस्वीकार गर्ने भने प्रकृति पनि एउटै कि कलरको हुनु पर्यो कि एउटै स्वादको हुनु पर्यो हैन कि एउटै रङ्गको हुनु पर्यो। अब हाम्रो शरीर पनि त कति उबड खाबड छ। सोलो डोलो भकुण्डो जस्तो त छैन हैन। शरीर चाहिँ उबड खाबड हुनुपर्ने अनि विचार चाहिँ सोलो डोलो एउटा भकुण्डो जस्तो हुनुपर्ने अनि प्रकृतिमा सबै एउटै चिज हुनुपर्ने एउटै रङ्ग एउटै गन्ध एउटै स्वाद हुनुपर्ने अनि सङ्गठनभित्र चाहिँ हामीले एउटा बनायौँ भन्दैमा नीति नामको एउटा कागजको पोलिन्दामा लेख्दैमा सबै मान्छेको टाउकोमा त्यही चिज हुन्छ सधैँभरि र लागू गर्न सकिन्छ भनेर विश्वास गरिदिनु पर्ने। तपाईँसँग भएको निष्ठा तपाईँसँग भएको विचार चाहिँ तपाईँको निजत्व हो नि त। यस्तो तपाईँले सामूहिकता भनेकै हामीले कागजको खोस्टो भन्यौँ नि। सामूहिक भनेको तपाईँको स्वरूप फरक छ मेरो त्यहाँ बन बस्ने सबैको स्वरूप र प्रकृति फरक छ। त्यो फरकलाई त्यो फरकपनलाई एकीकृत गर्नलाई पार्टी निर्माण गरेको भनेको त फरकलाई एकै हो भन्ने एकीकृत गर्न खोजेको साझा कुरालाई एक ठाउँमा राखेको सबैलाई स्वीकार्ने स्वीकार्ने सबैको क्षमतालाई पनि स्वीकार्ने विचारलाई पनि स्वीकार्ने र त्यसलाई साझा बनाएर एकीकृत रूपमा अगाडि बढौँ है भनेर पार्टी निर्माण गरेको भनेको स्वीकार गर्नलाई बनाइएको थियो अस्वीकार गर्यो। त्यसरी निर्माण गरिरहँदा निर्माण गरेर अलिकति शक्ति आर्जन गरिसकेपछि अलिकति अवसर देखिसकेपछि तपाईँ र म नै उदाहरण लिउँ न म नेतृत्व गरिरहेको छु मैले तपाईँको भावनालाई समेटिनँ त्यहाँ तोकिएको भावना है तपाईँको अरू वैयक्तिक भावनासँग जोडिएन हामीले साझा निर्माण गरेको आचार संहिताभित्र विधिभित्र र मैले बनाएका अथवा तपाईँ हामी साझा भएर बनाएका कार्यनीतिभित्र कार्यक्रम कार्यनीति भनेको बाटो त हो नि यो यति ठाउँमा पुग्ने यो बाटो त्यति ठाउँमा पुग्ने यो बाटो छोटो बाटोका लागि तय गरेको बाटो र लामो बाटोका लागि तय गरेको अवधारणा पत्र अथवा बुँदा भनौँ न कार्यक्रम भनौँ न त्यसलाई लागू गर्ने कुरामा हामी त बस्दाखेरि सँगै बसेर बनाउँदा त हामीले एकै खालको बनायौँ त्यसमा सहमति जनायौँ यही बाटो हिँड्ने भनेर तय गऱ्यौँ यही बाटो हिँड्ने भनेर त्यो बाटोलाई व्याख्या गऱ्यौँ त्यो भनेपछि फरक हुनुपर्ने कारण देखिएन नि। बाटोमा अरू अप्ठ्याराहरू पर्न सक्छन् ती चुनौतीहरूलाई सामना गर्ने कुरा स्वाभाविक कुरा हो तर त्यही बाटोलाई त्यो बाटो निर्माण गरिसकेपछि अस्वीकार गर्ने र आफ्नो समूह निर्माण गरेर अर्को बाटो हिँडाउने काम भएको कारणले अन्तर्विरोधहरू सिर्जना भए त्यसभित्र शक्ति र सत्ता पनि जोडियो शक्ति र सत्ताले मान्छेलाई लोभी बनायो जिन्दगीभर त्यही शक्ति सत्ता मैले चाहिँ प्राप्त गरिरहनु पर्छ अर्कोले चाहिँ पाओस् नपाओस् भन्ने कुरा भयो। यो जस्तो प्राप्तिको कुरा तपाईँले उठाइहाल्नुभयो यो दुनियाँको लडाइँ नै यही नै रहेछ के पाउने भन्ने कुरामा छ होइन। जस्तो मेरो हातमा आज म जे कुरा पाइनँ भनेर दुखी छु तर कुनै बेला त्यो वस्तु पाउने यो मेरो हात पनि हुने छैन होइन। आज म जे कुरा देखिनँ भनेर दुखी छु मैले कस्तो राम्रो फुलबारी हेर्न चाहेको थिएँ होला यो देशलाई त स्वर्ग देख्न चाहेको थिएँ होला म दुखी छु कुनै बेला मेरा ती देख्ने आँखाहरू नै हुने छैनन्। कोही यहाँ अजम्बरी त छैन किन मान्छे एकले अर्कालाई खुट्टा तानेर किन एकले अर्कालाई अस्वीकार गरेर किन द्वन्द्वमा छ कि यो दुनियाँ। त्यसमा पनि नेताहरू त उन्नत चेतना भएका हुन् नि त उनीहरूलाई त हामीले झन् नेता भनेर मानेको हो नि त। यहीँनिर म तपाईँलाई जोड्छु उन्नत चेतना विकास गर्नका लागि नेतृत्व गरेका हुन् उन्नत चेतना भइदिएको भए त सामिप्यता पनि जोडिन्थ्यो नि त उन्नत चेतनासँग सामिप्यता जोड्न नसकेको कारणले अन्तर्विरोधहरू सिर्जना भएका छन् नि त। उन्नत चेतनाको सामिप्यता है अरू कुराको सामिप्यता होइन सत्ता र शक्तिसँग जोडेको छैन मैले उन्नत चेतनासँग हरेक पल नेतृत्व गर्ने मान्छेले आफ्नो चेतनाको स्तरलाई कार्यशैलीमा पल पल उन्नत चेतना विकास गर्ने कुरामा मैले जोडिरहेको छु कि छैन भनेर हेर्न सक्नुपर्छ। त्यही हेर्न नसकेको कारणले त्यसरी आफूलाई विश्लेषण गर्न नसकेको कारणले आफ्नो आध्यात्मिक चेतनाभित्रको पारिवारिक हुर्काई र सामाजिक हुर्काई सिकाइभित्र सिकेका कुराहरू लागू गर्न खोज्दाखेरि नै लोकतन्त्रका लागि लडेका शक्तिहरू अहिले कमजोर हुँदै गएका हुन्
यो अप्रत्याशित रूपमा आएको परिणाम होइन म यिनीहरू अहिले अहिले कमजोर भए कि पहिले कमजोर थिए कमजोर हुँदै हुँदै आए बलियो हुने कामै गरेन नि त पहिले पहिले बलियो थिए नि बलियो बलियो हुने काम गर्दै आउनु पर्थ्यो नि त म अहिले 50 वर्षको उमेरमा पुगे क्रस गरे भनेपछि म भन्दा पछि त पाँचवटा पुस्ता निर्माण भइसक्यो 10 वर्षलाई अवधि राख्ने हो भने पनि म भन्दा माथि म भन्दा 30 वर्ष 40 वर्ष जेठा नेताहरू छन् मानिलिनुस् 30 वर्ष मानिदिउँ हैन भनेपछि त म भन्दा अगाडि 3 पुस्ता छ म भन्दा पछाडि 4 पुस्ता छ त्यो बीचको पुस्ता मसँग पनि केही कुरा छ म त्यो समाजका लागि दिन चाहन्छु त्यो चेत मलाई राजनीतिले विकास गर्यो तर मैले त्यो मेरो चेतलाई त प्रयोग गर्ने मैले अवसर पाइन नि म जस्ता त हजारौँ लाखौँ छन् नि त उनीहरूको भावना समेट्ने गरी देशको विकास सिस्टमभित्र प्रणालीभित्र विकास गर्ने काम लोकतान्त्रिक शक्तिहरूले बहुदलवादी शक्तिहरूले के गरे त हिजो गर्न सके कि सकेनन् केही उदाहरणीय काम गरेको बेलामा त जनताले मत पनि दिएका थिए नि त नदिएको त होइन नि अहिले किन नदिने ठाउँमा पुगे नयाँ कुरा के लिएर आए सिस्टम बसाउनका लागि के कुराहरू प्रणाली विकास गर्नका लागि के कुराहरू विकास गर्न सके त सार्वजनिक सम्पत्ति सार्वजनिक संस्थाहरूको संरक्षणका लागि के भूमिका खेले शिक्षा स्वास्थ्य लगायत जनजीविकासँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने के कार्यक्रम लिएर आए त प्रभावकारी कार्यक्रम हुनु पर्यो नि त 20 वर्ष बितिसक्यो त्यही मान्छे नेता बारम्बार भइरहेको छ अर्कोले अवसर पनि पाउँदैन युवा पुस्ताहरूलाई समेट्ने विभिन्न खालका उनीहरूका चाहनाहरूलाई समेट्ने खालका कुनै कार्यक्रमहरू लिएर आउँदैन बेरोजगार भएर आफ्ना योग्यता क्षमतालाई प्रयोग गर्न नसकेर विदेशिनु परेको छ बाकसमा बसेर आफन्तहरूलाई फर्काउनु पर्ने परिस्थिति निर्माण गरेको छ अनि जनताले मत दिएन भनेर चित्त दुखाउन पाइन्छ जस्तो यो समूहमा हामीले प्रभाव गर्नुपर्ने अथवा आम नागरिकलाई प्रभाव गर्नुपर्ने सेवामा त कमी नै भयो न नेताहरूले बोले जस्तो पुरा गर्न सके न त्यसलाई अभ्यासमा ल्याउन सके होइन मैले गर्ने प्रश्नहरू चाहिँ कहाँनिर केन्द्रित गर्न खोजिरहेको छु भने खास गरी नेतृत्वमा त्यो खाले कमी चाहिँ किन भयो कमजोरी चाहिँ किन भयो मेरो प्रश्न चाहिँ यतातर्फ लक्षित गर्छु है मैले अहिलेसम्म देखेको यी कुराहरूसँग जोडिनका लागि नेताहरूलाई अध्ययन गर्ने दृष्टिकोण बनाउने समय चाहिन्छ मैले अहिलेसम्म मैले पञ्चायतकालका मन्त्रीहरू पनि देखेँ म 43 सालदेखि काठमाडौँमा बसोबास गरेको भएर पञ्चायतकालका मन्त्रीहरू पनि मैले देखेको छु र बहुदल आइसकेका पछिका मन्त्रीहरू बिहोरेको छु बिहान जुर्को उठ्दा 7 नेताको घरमा लाइन लाग्छ भेटघाट गर्ने किनभने हाम्रो चाहिँ सिस्टमले उनीहरूको जनताको जनजीविकाको कुरा सम्बोधन गर्नै सक्दैन गर्नै सकेको छैन गर्दै गर्दैन ब्युरोक्रेसी यस्तो छ कर्मचारी तन्त्रले काम गर्दैन ब्युरोक्रेसीले पोलिटिकल एजेन्डालाई अथवा राज्यका कार्यक्रमहरूलाई कानुनहरूलाई कार्यान्वयन गराउने वातावरणै बनेको छैन त्यो नेता राति 11 अथवा 12 व्यस्त हुन्छ ऊ मान्छे हो सुत्न पर्छ खान पर्छ उसको पनि परिवार छ नाता सम्बन्ध छ यी पनि उसले सामाजिक भूमिका पनि निर्वाह गर्नुपर्छ अनि उसले उसको पार्टी सञ्चालन गर्नका लागि निश्चित समय दिनुपर्छ पार्टीका नीति विचारहरू निर्माण गर्नुपर्छ सँगसँगै उसले आफ्नो व्यक्तित्व पनि विकास गर्नुपर्छ समय सापेक्षिक रूपमा उसले आफूलाई अगाडि बढाउनु पनि पर्छ प्रतिस्पर्धी पनि हुनु पर्यो नि त ती सबै काम गर्नका लागि उसँग म समय नै देख्दिनँ भनेको अध्ययन अनुसन्धान गर्न आफूलाई करेक्सन गर्न टाइमै भएन उनीहरू अहिलेसम्मको राजनैतिक प्रणालीले दलीय व्यवस्थाले दलले त्यो समय ती नेताहरूलाई दिन सकेकै छैन भनेको आफूलाई समय दिन सकेनन् उनीहरूले आफूले अरूलाई दिए अरूलाई दिँदा दिँदै राज्यलाई दिन सकेनन् दल व्यवस्था अरूलाई दिनु भनेको त राज्यलाई नै हो नि त व्यक्तिलाई दिए ए भनेको निजी नाफामा कसैलाई सहयोग गरे जनजीविकासँग जोडिएका कुराहरू प्रणालीले सम्बोधन गर्न नसकेको कारणले जनजीविकासँग जोडिएका विषयसँग मात्रै उनीहरू केन्द्रित हुने यो तपाईँले भनेको कुरा यदि साँचो हो भने उनीहरूले जस्तो अरूलाई व्यक्तिलाई फाइदा हुने गरी काम गरे समय त्यहाँ दिए आफूलाई पनि दिएनन् देशलाई पनि दिएनन् होइन यदि यो कुरा साँचो हो भने नेताले पाए भन्दा के पाए त के खाए त जस्तो उनीहरूले एउटा ठुलो समूह आम नागरिकको समूहलाई सेवा गर्ने जुन अवसर पाए त्यो गुमाए
अनि एउटा व्यक्तिलाई फाइदा हुने त्यस्तो सानो काममा संकुचित काममा उनीहरू आफ्नो जिन्दगी लगानी गर्दै छन् भने उनीहरूले पाए कि गुमाए मैले देखेको त उनीहरूले पाएको देखेको छैन पाए के भने पार्टीको नेतृत्व गर्न पाए त्यो एउटा शक्ति हो हैन त्यो पनि एउटा सत्ता हो मल्टीपार्टी सिस्टम भित्र चाहिँ समूहको नेता हुनु भनेको शक्ति आर्जन गर्नु पहुँच वृद्धि गर्नु त्यो पहुँच र शक्तिले उनलाई सत्तामा पुर्यायो सत्ता पाए साधन स्रोत पाए यो भन्दा फरक त्यहाँ अलिअलि करप्सन पाए होला किनभने दुनियाँले भनेको कुरा म दलको मान्छे दलको केन्द्रीय सदस्य हुँदैमा आम जनताले भनेको कुरालाई मैले होइन भन्न सक्दिनँ पाए होला त्यसको पनि विधि प्रक्रिया छ कति पाए कति पाएनन् भन्ने एकदम सजिलो प्रक्रिया छ यदि हामीले जान चाह्यौँ र खोज्न चाह्यौँ भने कसरी जान सकिन्छ त्यो एकदम सजिलो छ पैतृक सम्पत्ति कति छ उसले के व्यवसाय अथवा के कामसँग आफूलाई आर्थिक उपार्जनसँग जोडेको छ अहिले उसले सम्पत्ति कति आर्जन गरेको छ भनेको नेताहरूलाई छानबिन गरौँ न सबैको कुरा थाहा हुन्छ आम्दानीको स्रोत खोज्नु पर्छ ब्युरोक्रेसीको पनि थाहा हुन्छ मेरो पनि थाहा हुन्छ तपाईँको पनि थाहा छ एउटा सर्वसाधारणदेखि हरेक मान्छेको थाहा हुन्छ उसले दाल भात कसरी खाएको छ खाने त सबैले दाल भात हो नि उसले खाने दाल भात र आम नागरिकले खाने दाल भात बिचको अन्तर त थाहा भइहाल्छ नि उसको लाइफस्टाइल र सर्वसाधारणको लाइफस्टाइलमा आएको परिवर्तनको कुरा पनि मापन गर्न सकिन्छ होइन यही कुरामा जस्तो नेताले प्राप्त गरेको जुन लाभको पद छ या सत्ताको जुन पद छ नि मानौ एकछिनको लागि कोही मान्छे मन्त्री भयो मन्त्री भएर उसले पायो चाहिँ के त जस्तो उसले निदाउनका लागि पनि सेक्युरिटी गार्डको निन्द्रा बिगार्नुपर्छ निदाउन पनि पाएन त्यो चाहिँ विशेष मैले बुझ्दाखेरि अब जस्तो उसले पैसा पायो ल भ्रष्टाचार गर्यो उसले के कमायो पैसा कमायो होइन र पैसै कमाउन गएको भए त विनोद चौधरी जस्ता अर्बपतिहरू पनि त राजनीति गर्न आए फेरि पैसाको लागि भए त उनीहरूलाई उतै पैसाको लागि त पैसाको लागि त त्यसरी अहिले अब केही कुरा आर्थिक विकृतिहरू आए राजनीतिभित्र विभिन्न मल्टिपार्टी सिस्टम बहुदलीय सिस्टम आइसकेपछि केही अवधि यो संसदीय राजनीतिभित्रका प्रतिनिधिहरूलाई किनबेच गर्ने सुरा सुन्दरी आदि इत्यादि कुराहरू आयो यो विकृति हो यो विकृतिले राजनीतिलाई अहिलेका राजनेताहरूलाई पनि छोएको छ त्यो कारणले गर्दा यो सरकार बनाउने चल खेल सरकारको सत्ता आफ्नो हातमा लिने कुराको चल खेलकै कारणले यो नहुने पनि होइन राजनीतिभित्र यो स्वाभाविक रूपमा हुन्छ यो स्थायी बनाउन नसक्नु 5 वर्षका लागि टिकाउन नसक्नु भित्रका विकृतिहरू राजनीतिभित्रको अपराधीकरण हुन् यी अपराधीकरणहरू आउन दिनु हुँदैन थियो यो जस्तो यो अपराधीकरण भन्ने शब्द जुन तपाईँले प्रयोग गर्नुभएको छ नि राजनीतिमा जस्तो खालको अपराधीकरण भएको छ त्यो वैचारिक लेभलबाट होला कतिपय सन्दर्भमा फिजिकल्ली पनि होला होइन अथवा हाम्रो नीतिगत तहमा भएको अपराधीकरण होला सामाजिक राजनैतिक अझ सबभन्दा पेचिलो त हाम्रो सम्बन्धको कुरामा होला होइन नेता नेता बिचको सम्बन्धको कुरामा जस्तो प्रकारको दृष्टिकोण बन्नु पर्थ्यो त्यो उनीहरूको विचारमै एउटा अपराध भइराखेको छ अरूलाई हेर्ने दृष्टिकोण होइन अब यसरी आइरहँदाखेरि चाहिँ यी नेताहरूले चाहिँ म सकिन्छु मासिन्छु भनेर म बिग्रिन्छु म गुटको हुन्छु अन्तमा गएर एक्लै हुन्छु र म मर्ने बेलामा दुनियाँले सराप नै छन् भनेर चाहिँ यिनीहरूमा होसै नआउने होइन कसरी भयो राजनैतिक चेत अघि हामीले राजनैतिक चेतको उन्नत बिन्दुको कुरा गरेका थियौँ नि राजनैतिक चेतको संकुचन विचारतिर चाहिँ उहाँहरू झर्नुभयो कसरी मेरो मात्रै बनाउने भन्नेतिर जानु है त्यो आत्मिक हिसाबले कसरी झर्नुभयो हाम्रो बनाउने क्रियाकलापभित्र आफू सत्ता र शक्तिमा टिकिरहने त्यही जुन दुःख छ नि त्यही दुःखभित्र आफूलाई टिकाइरहने कुरालाई महत्त्वपूर्ण ठान्नुभयो त्यो अवसरलाई उहाँले महत्त्वपूर्ण ठान्नु भनेको त यहाँ चेतनाकै कमी भयो चेतनाकै कमी हो उदारताका साथ अध्यक्ष भइसकेपछि एकपटक प्रधानमन्त्री भइसकेपछि त्यो ठाउँमा म पुगेँ पुगिसकेपछि एक कार्यकाल म गर्छु भन्ने कुरा उहाँले गर्न सक्नुहुन्छ तर उहाँ मात्रै होइन उहाँसँग भएको सोच उहाँसँग भएको चेत र उहाँसँग भएका कार्यक्रमलाई पनि उहाँले सामूहिकीकरण गर्न सक्नु भएन नि त सामूहिकीकरण गर्न सकेको भए त तपाईँ अध्यक्ष हुनुहुन्छ म महासचिव छु अथवा उपाध्यक्ष छु अथवा म सचिव छु अथवा सदस्य मात्रै छु मैले पनि लागू गर्न सक्ने गरी बनाउनु पर्छ सामूहिक कार्य गर्दा पारदर्शिताको कुरा छ नि विचारको पनि पारदर्शिता हुन्छ आर्थिक कुराको पनि पारदर्शिताको कुरा हुन्छ प्रजातान्त्रिक शैलीहरूको पनि पारदर्शिताको कुरा हुन्छ नीति कार्यक्रमको पनि पारदर्शिताको कुरा हुन्छ त्यही पारदर्शी चेत विकास हुन सकेन चैतन्यमा पारदर्शी चेत विकास गर्न सकेको भए हाम्रा वामपन्थी तथा प्रजातान्त्रिक शक्तिहरू धेरै अगाडि बढ्थे
भनेको नेतृत्वमा नेतृत्वमा त्यस्तो प्रकारको सामूहिकताको चेतमा जुन प्रकारको चैतन्य उत्पन्न हुनुपर्थ्यो त्यो भएन। त्यो किन हुन सकेन भने यसमा पनि म कुन कुन सभ्यताभित्र विकास जन्मे हुर्केर विकास भए, हाम्रो समूह हाम्रो सांस्कृतिक समूह कसरी विकास भएको छ भने हेर्नुहोस् है, शिव एउटा शक्ति, ब्रह्मा अर्को शक्ति, विष्णु अर्को शक्ति, तिनवटा शक्ति बीचको खेलभित्रबाट दानवहरूको निर्माण भएको छ नि, फरक विचारको निर्माण भएको छ नि। देव हामीले आध्यात्मिक चिन्तनको हिसाबले आध्यात्मिक चैतन्यको हिसाबले देव भनेको त निर्विकल्प शक्ति हो नि त, मैले मार्क्सवादी हिसाबले भनेको होइन, धार्मिक चिन्तनको हिसाबले भन्नु, आध्यात्मिक हिसाबले भन्दा उत्कृष्ट चिन्तन हो, त्यसमा खोटै हुनु हुँदैन हो। तर हरेक पटक देव शक्तिभित्र पनि सत्ताको चलखेल त भएको छ नि, त्यो भनेको द्वन्द्ववादलाई त त्यहाँनिर हामीले स्वीकार्नु पर्यो नि। मार्क्सवादी चेतको हिसाबले हेर्दा त्यही संस्कार ग्रहण गरेर मार्क्सवादी चेतनाको विकास गर्न निर्माण गर्नका लागि लागेका हामी मार्क्सवादका विद्यार्थीहरूले त्यही चेत यहाँ पनि प्रयोग गर्यौँ। त्यही चेतभित्रको संकीर्णताले गर्दा हामीले उन्नत नेपालको निर्माण गर्न सकेनौँ। जस्तो यो नेतृत्वको चेतनाको कुरा हामीले गरिरहँदा धर्म संस्कृति परम्परा मूल्य मान्यता हाम्रो जे छ यो विषयलाई अहिले रान्तिमा धेरै नै उचालिएको देखिन्छ, खासमा रान्ति पार्टीको एजेन्डा चाहिँ धर्म हुन्छ यस्तो हो, राजनीतिक राज्य धर्मप्रति हेर्ने दृष्टिकोण राज्यको एकदम क्लियर हुनु पर्छ, भनेको पार्टीको एजेन्डा हुन्छ कि हुँदैन, पनि हुन्छ त्यो हुन्छ, धर्म भन्ने धर्मलाई कसरी हेर्नुहुन्छ, धर्म पार्टीको एजेन्डा हुन सक्छ, हुन सक्छ धर्म तपाईँले आफ्नो मुलुकको भोलि पार्टी भनेको त भोलि राज्य सञ्चालन गर्ने एउटा इकाइ हो, अनि धर्म भनेको व्यक्तिको निजी कुरा होइन र निजी आस्थाको कुरा, राज्यले धर्मप्रति हेर्ने दृष्टिकोण हुन्छ, हैन राज्यको कुरा गरिरहेको भने पार्टीको कुरा भने पार्टी पनि राज्य सञ्चालन गर्ने पार्टी हो नि त, उसले पनि धर्मप्रति उसको दृष्टिकोण एकदम क्लियर दृष्टिकोण हुनुपर्छ, स्पष्ट दृष्टिकोण हुनुपर्छ, व्यक्तिले धर्म मान्ने कुरासँग चाहिँ उसको स्वतन्त्रताको कुरा जोडिएको हुन्छ, व्यक्तिको स्वतन्त्रताको कुरा जोडिएको हुन्छ, तर त्यो राज्यसँग त्यो सीमाभित्र घेरी सीमाभित्र रहेको राज्यको जुन परिकल्पना छ त्यहाँभित्र त्यहाँ हुने राजनैतिक दलहरूले धर्मलाई हेर्ने दृष्टिकोण बनाउनै पर्छ, दृष्टिकोण बनाउन सकेन भने त भोलि सरकारमा जाँदाखेरि धर्मप्रति आफ्नो दृष्टिकोण के हो, आफ्नो यसको अर्थ के हो, यसको अर्थ जस्तो राज्यले धर्ममाथि लगानी पनि गर्नु पर्यो, लगानी गर्नुपर्छ, किनभने धर्म समाजको विकास सँगसँगै धर्म र संस्कृतिहरूको विकास जोडिएर आएको हुन्छ, त्यही समाज धर्म संस्कृतिभित्र राजनीतिको विकास भएको, त्यसो भए जस्तो एउटा परिवारमा पाँचजना दाजुभाइ छन्, चारजना चाहिँ विभिन्न धर्ममा लागे, राज्यले चारैजनालाई बोनस दियो, दसैँ भत्ता दियो, एकजनाले चाहिँ धर्म नै लागेन, त्यो नलाग्नेलाई राज्यले के दिन्छ, उसले पनि पाउनुपर्छ, उसको धर्म त हुन्छ छँदै छैन के धर्म मानेन भने पनि निरपेक्ष भयो, मानव एकछिनको लागि म निरपेक्ष, धर्म निरपेक्ष मलाई राज्यले के दिन्छ, धर्म निरपेक्ष भनेको चाहिँ धर्म नमान्नु होइन, तपाईँले धर्मको प्रणालीहरू नअपनाएको, तपाईँले धर्मभित्रका प्रणाली छोडेपछि त म कसरी भएँ, प्रणालीभित्रै हुनुहुन्छ नि, तपाईँ जन्मिनुभयो, तपाईँको न्वारन आदि संस्कारहरू भयो नि, ती संस्कार पनि धर्मभित्र जोडिएका छन् नि, ती संस्कार तपाईँले गर्नुभयो भने त्यो सुविधा तपाईँले भनेको असंस्थागत, अथवा तपाईँले अर्को के गर्नुहुन्छ त्योसँग तपाईँले त्यो बराबरको सुविधा पाउनुपर्छ, त्यो पाउनु भएन भने त तपाईँ माथि त अन्याय भइगयो, त्यसरी कसरी भयो, त्यसरी हेर्दाखेरि जस्तो दसैँमा राज्यले अहिले पनि एक महिनाको तलब भत्ता दिन्छ, हाम्रो क्यालेन्डरमा 12 महिना छ तर कर्मचारीले 13 महिनाको तलब पाउँछन्, यो काट्नुपर्छ भन्ने पनि होइन, तर त्यो दसैँकै नाममा खसी किन्ने नाममा टिका लाउने नाममा होइन दसैँ मनाउने नाममा त्यो चाहिँ किन दिइन्छ त, जस्तो त्यो तलब चाहिँ 12 महिनामा गाभिँदा नि हुन्थ्यो होला, एक महिनाको बाँकी रहेको त्यो बोनसका रूपमा, अब एउटा हिन्दूलाई दिँदा अर्को बुद्धिस्टले माग्ला, अर्को क्रिस्चियनले माग्ला, तपाईँले भनेको कुरा चाहिँ पेसाभित्र प्रवेश गरेको हिन्दू होस् मुस्लिम होस् क्रिस्चियन होस् जोसुकैले दसैँ पेस्की पाएको छ उसले दसैँ मनाओस् या नमनाओस् हो, दसैँको नाममा दिएपछि त्यो त्यो सहुलियत उसले चाहिँ त्यो अरू काममा पनि प्रयोग गर्न सक्ने भयो नि त, उसले दसैँ मनाउँदैन भने खसी होइन उसको पनि धर्म संस्कृति धर्म संस्कारका कुरा होइन, त्यो बेलामा उसले त्यति लामो दसैँको अवधिभित्र प्राप्त गर्ने सुविधालाई उसले आफ्नो धर्म संस्कृतिसँग जोडेर प्रयोग गर्न सक्ने भयो नि, त्यसरी लिनुपर्छ त्यसलाई,
दिन चाहिँ उसको विशेष पर्वसँग जोडेर दियो दियो भने उसलाई विशेष सहुलियत हुन्छ, पैसा त आफूसँग प्राप्त गर्ने बित्तिकै खर्च हुन्छ, उसको चाड पर्वमा उसले प्रयोग गर्न सकोस्, उसको आमदानीको स्रोतलाई व्यवस्थापन गर्न सकोस् भनेर दिएको, नियमित खर्चभन्दा फरक ढङ्गले खर्च हुन्छ त्यो बेलामा भनेर दिएको, खसी काटेर अथवा के गरेर तडक भडक ताका साथ त्यो पर्व मनाओस् भन्ने उद्देश्यले दिएको त होइन, उसलाई खर्चमा अलिकति व्यवस्थापन गर्न सहयोग पुगोस् भनेर दिएको हो। त्यो हामीले हाम्रो मुलुकमा मात्रै होइन विश्वभरि धर्म संस्कृतिसँग जोडिएका कुराहरूलाई प्राथमिकतामा राज्यले राखेको कारणले नै दिन्छ। विकसित मुलुकहरूमा पनि यस्ता कुराहरूलाई चाहिँ विशेष महत्त्वमा राखेर दिने गरिन्छ। भनेको जस्तो दसैँमा भत्ता दिने कुरा, धर्मका नाममा भत्ता दिने कुरा चाहिँ पर्वकै नाममा भनौँ अहिलेलाई, तपाईँलाई सजिलो हुन्छ भने संविधानले धर्मनिरपेक्ष मुलुक घोषणा गरे पनि पर्वका नाममा दसैँ भत्ता दिने कुरा चाहिँ जायज छ भन्ने तपाईँको बुझाइ हो? जायज भन्दा पनि त्यो एउटा त्यो उसको जीवनसँग जोडिएको हैन, त्यो प्रयोग त सही ढङ्गले भएकै छ, त्यसमा त हाम्रो सहयोगका लागि दिएको हो, त्यो चाहिँ उसको जीविका चाहिँ केसँग जोडिएको छ? तपाईँ एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले हैन धर्ममाथि राज्यको लगानीलाई स्वाभाविक लिनुहुन्छ कि अस्वाभाविक? मैले यति कुरा मात्रै बाँड्न खोजेको दर्शकलाई, धर्ममाथि राज्यको लगानी, धर्मभित्र राज्यले गर्ने लगानी चाहिँ सकारात्मक हिसाबले लिँदाखेरि त्यो सकारात्मक नै हुन्छ। धर्मको नाममा गरिएका विभिन्न आडम्बरहरूसँग चाहिँ म त्यसलाई जोड्न चाहन्न, होइन? धार्मिक पीठहरू भित्र भएका विभिन्न विकृतिहरू पनि छन्, त्यसरी होइन, व्यक्तिसँग जोडेको कुरालाई चाहिँ व्यक्तिको कुरालाई चाहिँ समर्थन गर्नुपर्छ, किनभने त्यो व्यक्तिको जीवन चाहिँ राज्यसँग धर्म संस्कृति रीतिरिवाज सबै जोडिएर आउने कारणले उसलाई सहयोग गर्नुपर्छ। जस्तो यो हाम्रो परम्परा भन्ने चिज पनि धेरै खतरनाक रहेछ। जस्तो हामी विद्यालयको घन्टीको परम्परालाई हेरौँ न, हिजो कुनै समयमा कोहीसँग घडी हुँदैन थियो र सबै एकैचोटि भेला हुनका लागि घन्टी ट्याङ ट्याङ पारिन्थ्यो, होइन? एउटा टिनको पाता एउटा फलामको पातालाई झुन्डाएर हामीले हिर्काउँथ्यौँ। तर आज सबैको हातमा मोबाइल छ, मोबाइलमा घडी छ, सबैको हातमा घडी छ, सर्वत्र हामीसँग समयको सूचना छ, तर पनि हामी घन्टी लाउन त छोडेका छैनौँ। त्यो घन्टी लाउने एउटा चलन चलाइदिएपछि घन्टी हामी सधैँ बजाउँदो रहेछौँ। अब यो धर्ममा विभिन्न खाले त्यस्तै बानकीहरू छन् जो हामी छोड्नै सक्दैनौँ। यो चाहिँ तपाईँले भनेको कुरा सही हो, विभिन्न ढङ्गले हिजोदेखि विकास भएका आफ्ना धर्मलाई मान्ने आफ्ना संस्कारहरूमा चाहिँ वैज्ञानिक ढङ्गले रूपान्तरण नगर्ने, अझ त्यसलाई चाहिँ जडसूत्रवादी बनाउँदै लिएर जाने, सहुलियतहरू चाहिँ थप गर्दै जाने कुरासँग चाहिँ म पनि सहमत छैन। त्यसलाई वैज्ञानिकीकरण गर्नुपर्छ। हरेक धर्ममा सकारात्मक कुराहरू, राम्रा कुराहरू, असल कुराहरू थुप्रै छन्। ती असल कुराहरूलाई वैज्ञानिक पक्षबाट अध्ययन चिन्तन गरेर प्रयोगमा लिएर आउनुपर्छ, त्यसले हामीलाई फाइदा गर्छ। तर त्यसभित्र थुप्रै आडम्बरहरू छन् जसले समाजलाई असन्तुलित बनाउन पनि भूमिका खेलेको छ, विभेद पनि सिर्जना गरेका छन्। लैङ्गिक हिसाबले होस्, वर्णको हिसाबले होस्, जात र धर्मको हिसाबले होस्, विभेदहरू सिर्जना गरेका कुरालाई चाहिँ हामीले अनुसरण गर्नु हुँदैन भनेको विकृतिहरूलाई चाहिँ हामीले करेक्सन गर्नु पर्यो भन्ने नै यहाँको तर्क हो। तर कम्युनिस्ट पार्टीका नेताहरू नै बढी धार्मिक हुँदै गएका छन्। मठ मन्दिरमा लगानी, उनीहरूको धर्मप्रतिको आस्था, उनीहरूको पूजन प्रणाली, अहिले जसरी कम्युनिस्ट नेताहरू चाहिँ भोट ब्याङ्क सुरक्षित गर्नका लागि जसरी धार्मिक हुँदै गएका छन्, त्यो सोकल पनि छन् र रियल पनि छन्। तपाईँले यो भनेको कुरालाई चाहिँ मैले अघि नै भनिसकेँ, मैले तिन पटक भनिसकेँ यो कुरालाई। अहिले मार्क्सवादी चेतना चाहिँ अब शून्य त नभनौँ, निराकार निरञ्जनको अवस्थामा छ। ए त्यो यसको जवाब चाहिँ त्यो पनि हुने भयो, त्यही हो। म मार्क्सवादको विद्यार्थी हो, म मार्क्सवादको विद्यार्थी बनाइरहन चाहन्छु कि चाहदिनँ, मार्क्सवादको विद्यार्थी बनाइरहँदा मेरा व्यवहारहरू मार्क्सवादी हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ मैले छाम्ने हो क्या। ल तपाईँले भनेको कुरा नि यो निराकार निरञ्जनको कुरा उहाँहरूलाई थाहा भएन, हेक्का भएन, होइन? उहाँहरू खालि रहनुभयो चेतनाको हिसाबले। यदि यो कुरा हामीले सत्य मान्ने हो भने तपाईँले अध्यक्षलाई भेट्दा, पार्टीका शीर्ष नेतालाई भेट्दा नमस्कार गर्नुहुन्छ, त्यो नमस्कार चाहिँ सम्मान हो कि व्यङ्ग्य हो त? नमस्कार चाहिँ आदर हो। तपाईँ त्यो चेतना नभएको मान्छेलाई नमस्कार गर्नुभयो, यस्तो व्यङ्ग्य भयो नि? होइन, त्यो अब त्यसरी त लिनु हुँदैन, हरेक कुरालाई व्यङ्ग्यको रूपमा पनि लिनु हुँदैन र हरेक कुरालाई छैन त भन्नुभयो नि यहाँले, जुन हुनुपर्ने उचाइ चेतनाको त्यो त छैन भन्नुभयो। यो चाहिँ म तपाईँलाई यहाँ जोड्छु, मार्क्सवादी अघि मैले भने अहिलेका कम्युनिस्ट पार्टीहरूसँग र लोकतान्त्रिक समाजवादी भनिएका प्रजातान्त्रिक पार्टीहरूसँग न समाजवाद छ
न मार्क्सवाद छ। त्यो मार्क्सवाद अहिले पछिल्लो अवधिमा संसदीय मोर्चामा गइसकेपछि विशेष गरेर नेकपा एमाले हुँदै आउँदाखेरि बहुदलीय जनवादको बाटोभित्र चाहिँ म यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकारियो नि, स्वीकारिरहँदा त्यो कहिलेसम्म थियो, कहिलेसम्म टिक्यो, कहिलेसम्म त्यसको त्यो परिभाषाले काम गर्यो अर्को पक्ष छ। बहुदलीय जनवादको एउटा फेज आउट भइसकेको छ, होइन? बहुदलीय जनवाद चाहिँ गणतन्त्रको परिकल्पनाभित्र लिएर आएको कार्यनीति होइन होइन होइन। मदन भण्डारीको कार्यकर्ता म पनि हुँ। मदन भण्डारीले व्याख्या प्रत्यक्ष व्याख्या गरेका सयौँ पटकका व्याख्याहरू मैले पनि सुनेको छु, म जस्तै हजारौँ मान्छेहरूले सुनेका छन्। उहाँले स्पष्ट भन्नुभएको छ त्यो बेलामा गणतन्त्रको परिकल्पना गरिएको थिएन, संवैधानिक राजतन्त्रको परिकल्पना गरिएको थियो र धर्मलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा पनि स्पष्ट दृष्टिकोण छ, शक्ति पृथकीकरणको विषयमा पनि स्पष्ट दृष्टिकोण छ उहाँको, होइन? त्यो त्यो बहुदलीय जनवाद त्यो फेजको त्यो एउटा चक्रको बहुदलीय जनवाद समाप्त भइसकेको अवस्था छ। गणतन्त्रमा छौँ नि त हामी, गणतन्त्र भन्दा अगाडि संवैधानिक राजतन्त्र जनताको बहुदलीय जनवाद फेज आउट भइसक्यो, एउटा पहिलो फेज आउट भनेको अब समाजवादमा पुग्नको लागि नयाँ सिद्धान्त जरुरी भयो। हैन, बहुदलीय जनवादको संवैधानिक राजतन्त्र सकिएर गणतन्त्र आइसकेपछि त बहुदलीय जनवादलाई परिष्कृत गर्ने हो भने त फरक ढङ्गले व्याख्या हुनुपर्छ नि। त्यो जस्तो बहुदलीय जनवाद भनेको छ नि, जनवाद पनि बहुदलीय हुन्छ। यो चाहिँ मार्क्सवादलाई दुनियाँमा प्रयोग गरेको भन्दा फरक ढङ्गले बहुदलीय प्रतिस्पर्धाबाट जानका लागि बनाइएको विधिभित्रको एउटा कार्यक्रम हो। मैले यति मात्रै बुझेँ, यो सिद्धान्त होइन, यो कार्यक्रम हो। बहुदलीय जनवाद चाहिँ कार्यक्रम हो, सिद्धान्त होइन, कार्यनीति हो। यसलाई कार्यनीति हामीले बहुदलीय जनवादलाई कार्यनीतिकै रूपमा व्याख्या गरेर लिएर आएको, अहिले कसरी व्याख्या गरिन्छ त्यो म भन्दिनँ। मदन भण्डारीले बारम्बार बहुदलीय जनवादलाई अहिलेको कार्यनीति भन्नुभएको छ, त्यही कार्यनीतिलाई आधार मानेर संवैधानिक राजतन्त्रलाई स्वीकार गरेर आलोचनात्मक रूपमा संवैधानिक राजतन्त्रलाई स्वीकार गरेर एमाले अगाडि बढेको हो र नौ महिने शासन प्रणालीभित्र नौ महिना शासन चलाएको पनि त्यही विचारभित्र। भनेको जनताको बहुदलीय जनवादलाई एकछिनको लागि उखु मान्ने हो भने उखु कसैका लागि गुलियो भयो, कसैका लागि खल्लो भयो, उखु एउटा उखु जुन उखु खानका लागि निर्माण भएको थियो त्यो उखु खाइसक्यो, त्यसको अर्को बिरुवा बनाउनु पर्थ्यो, त्यो बिरुवा बनायो कि बनाएनौ त्यो चाहिँ अध्ययन होइन। यो त कसैलाई ठिक र कसैलाई बेठिक छ नि त, यो जनताको बहुदलीय जनवाद छैन, त्यो चाहिँ व्याख्या गर्ने मान्छे भइदिनु पर्यो, व्याख्या गरिदिनु पर्यो। गौतम बुद्धले मान्छे मर्नुको कारण खोजेको जस्तै अहिलेका धर्म बुद्ध धर्मका अनुयायीहरूले मान्छे किन मर्छ भनेर खोज्नु भएको छ, छैन नि त। गौतम बुद्धले त मूर्ति बनाउँदै नबनाउनु भन्नुभएको थियो, अहिले चारैतिर गौतम बुद्धका मूर्ति हो। यहाँ पनि बहुदलीय जनवाद पनि मदन भण्डारीको अवसान पछि आफ्नै ढङ्गले डम्फो बजाइयो। भनेको हामीसँग नीति सिद्धान्त विचार व्यवहार अरूलाई स्वीकार गर्न सक्ने क्षमता त्यो प्रकारको चैतन्यको फराकिलो उचाइ केही पनि भएन, निर्माण गर्न सकेनौ, यो भएन। अहिलेसम्म हामीलाई यो समस्या भयो, अब हामीले के गर्ने? अघि पनि मैले अलिकति कुरा जोडेको छु, राज्य सञ्चालन गर्नका लागि दल बनाउने हो भने जनजीविकासँग जोडिएको, विकाससँग जोडिएको र अहिलेको समसामयिक आवश्यकतासँग जोडिएका विषयहरूसँगका ठोस कार्यक्रम बनाउन सक्नुपर्छ, दीर्घकालीन पनि बनाउन सक्नुपर्छ। दीर्घकालीन समाजवादको यात्रा होला तर समाजवाद टुप्पी हो, टुप्पीमा पुग्नका लागि त तलबाट खुड्किलाहरू चाहिन्छन्। पहिलो खुड्किला के हो, हिजो मल्टिपार्टी सिस्टम बहुदलीय प्रणालीभित्र प्रवेश गर्नका लागि मदन भण्डारीले जनताको बहुदलीय जनवाद बनाउनु भयो, एउटा खुड्किलो हो त्यो। त्यस्तै अब समाजवादको यात्रा गर्नका लागि यदि यो संविधानलाई जोगाउने हो भने, यो संविधानलाई हामीले मान्ने हो भने, यो जनताले निर्माण गरेको संविधान हो भन्ने हो भने, सबै समाजवादका यात्रीहरूले समाजवादका खुड्किलाहरू तयार गर्नुपर्छ। हरेक पार्टीले, यदि पार्टी भनेको भोलि सरकार सञ्चालन गर्ने हो, अहिले अस्तित्वमै छैन होला, दर्ता मात्रै भएको छ होला, एउटा सिट पनि जितेन होला, उसले पनि भोलि राज्य सञ्चालन गर्नका लागि आफ्ना अवधारणाहरू तयार गर्नुपर्छ, कार्यक्रमहरू तयार गर्नुपर्छ। त्यो कार्यक्रमहरू तयार गर्न सकेन भने दलको प्रतिनिधित्व गर्दै व्यक्ति सत्तामा पुग्छ, सरकारमा पुग्छ, उसँग कार्यक्रम हुँदैन। एउटा दुईटा त मलाई लहरले चलाउँला,
त्यहाँको ब्युरोक्रेसी सिस्टम एउटा निरन्तर चलिरहेको सिस्टमले एउटा दुईटा कुरा बताइदिएला, तर हामीले मुलुकमा परिवर्तन त गर्न सक्दैनौँ दीर्घकालमा। परिणाम केही पनि परिणाम के अहिले जे भयो त्यही परिस्थिति सिर्जना हुन्छ। अहिलेको परिस्थिति, अहिलेको निर्वाचनको परिस्थितिले पनि त्यस्तै त्यस्तै देखाएको छ। हिजो लोकतन्त्रसँग जोडिएका शक्तिहरू जुन लामो समय राजनैतिक प्रणाली आफूभित्रको दलीय प्रणाली विकास गरेर राजनैतिक हिसाबले आफूलाई चाहिँ राजनैतिक पेसाकर्मीको रूपमा विकास गरेका थिए, उनीहरू माइनोरिटीमा परेका छन्। भनेको त यो नेताहरूको यति बेलाको राजनैतिक गति भनेको त ठेगाना हराएको चिठी जस्तो भयो। हो, सही भन्नुभयो, ठेगाना हराएको चिठी, कहाँ पुग्ने भन्ने टुङ्गै छैन, टुङ्गो छैन। राजनैतिक अहिलेको प्रणाली, अहिलेको सरकार कति दिनसम्म टिक्छ, 30 दिन पछि परिणाम के आउँछ भनेको स्पष्ट जनताका लागि कार्ययोजना चाहियो र त्यसलाई लागू गर्ने हामीसँग ल्याक चाहियो। युवा पुस्ताले खोजेको कुरा त्यही हो। नयाँ पार्टीले निर्वाचनमा परिणाम ल्याउने अहिले पार्टी दर्ता गरेका कारणले होइन, आम अहिलेका दलहरूसँग हिजोका विकास भएका दलहरूले आम जनताको निराशालाई समेट्न नसकेका कारणले, परिणामहरू प्रणालीहरू विकास गर्न नसकेका कारणले मुलुकको अर्थतन्त्रलाई टेवा दिने त्यस्ता संस्थाहरू विकास गर्न नसकेकोले हो। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ। हजुर, अब मसँग सबैभन्दा अप्ठ्यारा दुईवटा प्रश्न बाँकी छन् कार्यक्रमको अन्त्यमा, होइन? एउटा अप्ठ्यारो प्रश्न चाहिँ, तपाईँले आफू कम्युनिस्ट हुनुको नाताले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुको नाताले, एकजना कम्युनिस्ट, अघि यहाँले शब्द नै प्रयोग गर्नुभएको छ आधुनिक कम्युनिस्ट, होइन, त्यो मार्क्सवादको विद्यार्थी, मार्क्सवादको विद्यार्थी पनि भन्न मिल्ला, त्यो कम्युनिस्ट हुन चाहिँ कसरी सकिन्छ भनेर हाम्रो टेलिभिजन हेर्ने बच्चाहरूलाई कसरी सिकाउनुहुन्छ, कसरी बताउनुहुन्छ? मैले चाहिँ भन्नुपर्दा मैले के भन्छु भने त्यो बच्चाले बुझ्ने गरी भनिदिनुहुन्छ, मार्क्सवाद भनेको एउटा सिद्धान्त हो, त्यो लामो समयको अध्ययन अनुसन्धानबाट प्राप्त गरेको श्रृङ्खलाबद्ध एउटा चाहिँ प्रक्रिया हो। त्यो प्रक्रियाले सरल जीवन, सहज जीवन र धेरैभन्दा धेरै मान्छेहरूका लागि जिउन सक्ने वातावरण बनाउने एउटा सिद्धान्त हो। सैद्धान्तिक हिसाबले यो जवाफ भयो, तर कम्युनिस्ट कसरी बन्ने भनेर चाहिँ बच्चालाई कसरी सिकाउने? अब कम्युनिस्ट बन्न त मार्क्सवादको विद्यार्थी बन्नका लागि चाहिँ सरल, सहज उपलब्धता, सहज उपलब्ध ज्ञानको अध्ययन गर्ने कुरालाई, सरल र सहज ढङ्गले मार्क्सवादलाई अध्ययन गर्न सक्यो भने, सरल तरिकाले चेतनाको कुरालाई हेर्ने, चेतना के हो, चेतनाको विकास कसरी हुन्छ, चेतनाको गहिराईलाई कसरी बढाउन सकिन्छ, चेतनासँग के कुराहरू जोडिन्छन्, होइन, सजीव वस्तुलाई हेर्ने कुरा, निर्जीव वस्तुलाई हेर्ने कुरा, वैज्ञानिक दृष्टिकोण बनाउने कुरा, यस्ता कुराहरूको खोजी नीति गर्न थाल्यो भने मार्क्सवादको नजिक पुग्न सकिन्छ। भनेको विज्ञानको आँखाले वस्तुलाई हेर्ने, वस्तु र घटनालाई हेर्ने, त्यसको परिणामलाई हेर्ने, पदार्थ र चेतनासँग जोडेर भनेको अध्ययन उज्यालो दुईटै पक्षलाई द्वन्द्वलाई हेर्न सक्ने, के के बीचमा छ भन्ने कुरा चाहिँ, केही काम गरिन्छ भने यसको सकारात्मक पक्ष यो यो हो, यसले समाजलाई यो यो कुरा दिन सक्छ, नकारात्मक पक्ष यो हो, यसलाई यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने चेतको विकास गर्न सक्ने वातावरण बनाउनु नै मार्क्सवादको विद्यार्थी हो। अब मेरो अन्तिम एउटा मात्रै अप्ठ्यारो प्रश्न बाँकी रह्यो। हामीले 50-55 मिनट झन्डै कुराकानी गऱ्यौँ, होइन, यहाँको अभिव्यक्तिभित्र आफूले बोलेको कुन चाहिँ कुरा हामीले सम्झिरहँ, सम्झिनका लागि यहाँले आग्रह गर्नुहुन्छ? पहिलो कुरा त मैले के भन्छु भने, राजनैतिक चेतको चैतन्यलाई विकास गर्ने कुरा राजनैतिक दलहरूले अनुसरण गर्नेतिर ध्यान दिउन् जस्तो लाग्छ। दोस्रो कुरा, अहिलेको मुलुकको आवश्यकतालाई मैले अघि जसरी व्याख्या गरेको छु, त्यो व्याख्याभित्र जनजीविकासँग जोडिएको सामाजिक न्यायको प्रणाली जसलाई सुशासनभित्र पनि हामीले हेर्न सक्छौँ, यो कुरा अबका सबै दलहरूले प्राथमिकतामा राखेर कार्यक्रम बनाएर अगाडि बढिदिउन्। अन्तिम कुरा, अहिले बनिरहेको सरकारले आफू पदमा रहिरहने कुरालाई भन्दा पनि अहिलेको आवश्यकतालाई जोडेका कुराहरूसँग जनताले सरल ढङ्गले सेवा उपलब्ध गर्ने वातावरण बनाइदिनुहोस्, यति मात्रै भन्न चाहन्छु। हस्, यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नको लागि स्टुडियोसम्म आइदिनु भयो र संवादमा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार पनि राख्नुभयो।
यो समय र संवादप्रति आभार व्यक्त गर्छौं। अर्को कुनै श्रृंखलामा फेरि पनि संवाद गरौंला, अहिले छुट्टिन्छौं। धन्यवाद, नमस्कार। मलाई पनि यो अवसर दिनुभयो, यसको लागि विशेष गरेर यो यो टेलिभिजन च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकहरु, हामीसँग हुनुहुन्थ्यो सीता ओझा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुहुन्छ। लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनु भएको छ। अघि हामीले सुरुमै पृष्ठभूमिमा विषय पनि राखिसकेका छौँ। आजको संवादभित्र नेताहरूको ल्याकत कस्तो छ, उहाँहरूको चाहिँ कार्यशैली कस्तो छ, जीवन पद्धति कस्तो छ, नेपाली राजनीतिका समस्याहरू के हुन्, त्यसका कारणहरू के हुन्, त्यसको निराकरण कसरी हुनसक्छ भन्ने बारेमा हामीले गहिरी नै प्रयत्न गऱ्यौँ। यो संवाद सुनेपछि यहाँहरूलाई पक्कै पनि विषय बुझ्नका लागि मद्दत पुगेको हुनुपर्छ। कहिलेकाहीँ त लाग्छ नेताहरूलाई किन नेता भइरहनु पर्यो, यति लाजमर्दो जिन्दगी बाँचेर, यति घिनलाग्दो दुनियाँको अभिव्यक्ति सुनेर किन नेता भइरहनु पर्यो, यो शरीर त अमर त छैन, बरु राजीनाम दिएर एउटा सानोतिनो पेसा व्यवसाय गरेर गरी खाए त भइगयो, त्यो ठाउँमा नयाँ कोही नेता आउँछ, यस्तो पनि लाग्छ। यो नेताहरूको मनमा के छ, उनीहरूको त्यो आफ्नो चेतनामा चैतन्यमा के छ भन्ने प्रश्न पनि, त्यसको जवाफ पनि सायद आजको अभिव्यक्तिमा आजको संवादभित्र आइसकेको हामीलाई विश्वास छ। नेताहरूको त्यो फराकिलोपन नहुनु, अरूको दृष्टिकोणलाई स्वीकार गर्न नसक्नु, आफ्नो विरोध गर्नेहरूलाई जहिले पनि प्रतिशोध लिनु या निषेध गर्नु या उनीहरूलाई अब आफूबाट टाढा बनाउने गलत प्रकारको अभ्यास गर्नु र आफूले बनाएका योजनाहरूलाई व्यवहारमा लागू गर्न नसक्नु र म कहाँ जाँदैछु भनेर आफ्नो ठेगाना थाहा नहुनु र हिजो गरेका वाचा के थिए, मैले पुरा गर्न बाँकी के छ भनेर आफूलाई थाहा नपाउनु अथवा फराकिलो समूहमा बसेर सानो नेता बन्नुभन्दा सानो समूहमा बसेर अध्यक्ष बन्नु या नेतृत्व गर्नु जस्ता समस्याहरू हुन्, यो विभिन्न समस्याहरू छन् भन्ने कुरा आजको कार्यक्रमले खुलासा गर्यो भन्ने हामीलाई विश्वास छ। यी समस्याको समाधानका लागि हामीले जस्तो प्रकारको जवाफ खोजिरहेका छौँ यसका लागि हाम्रो संवाद जारी छ। भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।